यस सर हाम्रो चाहिँ अब इन्जिन कम्पोनेन्ट्स सकियो इन्जिन कम्पोनेन्ट्सको पार्ट 1 र पार्ट 2 सकियो त्यसपछि कुलिङ सिस्टमको सकियो त्यसपछि लुब्रिकेसनको सकियो हैन त्यसपछि आज हजुर त्यसपछि कता डिस्टर्ब भइरहेछ है त्यसपछि आज हामी यो फ्युल सिस्टम पेट्रोल इन्जिनको फ्युल सिस्टमको बारेमा हामी पढ्दैछौँ यो एउटा हामी पेट्रोल सिस्टम फ्युल सिस्टम भन्ने बित्तिकै पेट्रोल ट्याङ्कमा रहेको फ्युललाई इन्जिनको कम्बसन च्याम्बर यहाँ कम्बसन च्याम्बरसम्म पठाउने सिस्टमलाई हामी पेट्रोल फ्युल सिस्टम भन्छौँ अथवा इन्जिन ट्याङ्कमा रहेको इन्धनलाई अथवा फ्युल ट्याङ्कमा रहेको इन्धनलाई हाम्रो यो इन्जिन सिलिन्डर सर हजुर म्युट हुनुभएको छ सर आवाज आएन सर हजुरको म्युट देखाइरहेछ त कसले म्युट गरिदिएको हो कि आफै म्युट हुनुभयो कि सर म्युट हुनुभएको छ सर हजुर अनम्युट गर्नु न सर मिटिङ खोलेर गर्नु न टिम्स खोलेर त्यो तलपट्टि सर यतापट्टि अर्को हुन्छ नि विन्डोमा त्यो टिम्स खोलिरह त्यही टिम्स खोल्नु अनि त्यसपछि अनम्युट गर्नु न यतापट्टि यो टिम्स एप कसरी आफै म्युट हुनुभयो कि कसैले गरिदियो अनम्युट भयो है सर भयो अब अहिले सुन्नुभएको छ सुन्दैछ सर हजुर आइरहेछ सर ल त्यसो भए ठिक छ अहिले चाहिँ हामी यो फ्युल सिस्टम पढ्न गइरहेका छौँ फ्युल सिस्टममा पनि पेट्रोल फ्युल सिस्टम अथवा पेट्रोल सिस्टममा प्रयोग हुने इन्धन प्रणाली हामी पढ्न गइरहेका छौँ इन्धन प्रणालीको मुख्य काम भनेको पेट्रोल ट्याङ्कमा रहेको अथवा फ्युल ट्याङ्कमा रहेको फ्युललाई यो इन्जिन सिलिन्डरभित्र पठाउने प्रणालीलाई हामी पेट्रोल फ्युल सिस्टम भन्दछौँ अथवा फ्युल ट्याङ्कमा रहेको फ्युललाई कार्बोरेटरबाट उचित मात्रामा एयर र फ्युल मिक्स गरेर इन्जिन यो इन्जिनको सिलिन्डर कम्बसन च्याम्बरमा पठाउने सिस्टमलाई हामी पेट्रोल फ्युल सिस्टम भन्छौँ यहाँ यो पोइन्टर देखाउनु पर्ने है पोइन्टर कहाँ छ पेट्रोल सिस्टममा हाम्रो पेट्रोल फ्युल सिस्टममा मुख्य कम्पोनेन्ट्सहरूमा फ्युल ट्याङ्क यहाँ फ्युल ट्याङ्क रहेको छ जहाँ पेट्रोल स्टोर गरिन्छ अथवा पेट्रोल राखिन्छ त्यसपछि यो फ्युल फिल्टर छ फ्युल फिल्टरले फ्युलमा रहेको कन्टामिनेन्ट्सहरूलाई फिल्टर गर्ने अथवा सेपरेट गर्ने काम गर्छ फ्युल फिल्टरको मुख्य काम भनेको सानसानो डस्ट पार्टिकलहरू मेटल पार्टिकल्सहरू छ भने फ्युलमा रहेको मेटल पार्टिकल्सहरू अथवा फोरेन पार्टिकल्सहरूलाई सेपरेट गर्ने हो त्यसले गर्दा सेपरेट गरिसकेपछि शुद्ध पेट्रोल मात्रै यो फ्युल पम्पमा जान्छ अनि फ्युल पम्प चलिसकेपछि फ्युल पम्पबाट फ्युल ट्याङ्कमा रहेको इन्धनलाई फ्युल फिल्टर मार्फत तान्छ र तानिसकेपछि अनि यो कार्बोरेटरमा डेलिभर गर्ने काम गर्छ कार्बोरेटरमा एकतिरबाट फ्युल आउँछ भने अर्कोतिरबाट यो एयर फिल्टर हुँदै एयर चाहिँ कार्बोरेटरमा मिक्स हुन आउँछ अनि त्यसपछि जुन एयर र फ्युल प्रपर मात्रामा मिक्सिङ भएको हुन्छ त्यो एयर र फ्युल अनि इन्डक्सन मेनिफोल्ड भएर यो इन्जिनको कम्बसन च्याम्बरभित्रमा जान्छ अनि कम्बसन च्याम्बरभित्रमा रहिसकेपछि पावर स्ट्रोकमा एयर फ्युल मिक्सचर बर्न हुन्छ र त्यही बर्निङ अफ एयर फ्युल मिक्सचरबाट पेट्रोल इन्जिनले हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने गर्छ त्यसै अब यता कार्बोरेटरमा फ्युल डाइरेक्ट कार्बोरेटरभित्र पस्दैन कार्बोरेटरबाट एटमोस्फियरिक एयर
कार्बोरेटरमा पस्नका लागि बिचमा एयर फिल्टर राखेको हुन्छ। यो एयर फिल्टरले एयरमा रहेको एटमोस्फेरिक एयरमा रहेको कन्टामिनेन्ट्सहरू अर्थात् डस्ट पार्टिकल्सहरू पेपर्सहरू कुनै डस्टहरू छ भने एयर फिल्टरले फिल्टरिङ गर्छ, यसलाई सेपरेट गर्छ अनि शुद्ध एयर मात्रै कार्बोरेटर जान्छ। अनि यो कार्बोरेटर एयर फ्युल प्रपर मिक्स गरेर इन्डक्सन मेनिफोल्ड मार्फत सक्सन स्ट्रोकमा कम्बसन च्याम्बरमा पठाउने काम गर्छ। अनि अब पेट्रोल सिस्टम हेर्ने हो भने अथवा इन्जिन सिस्टम मुख्य गरी 5 किसिमको हुन्छ। एउटा ग्राभिटी सिस्टम भयो, अर्को एयर प्रेसर सिस्टम, अनि भ्याकुम सिस्टममा सक्सन प्लस ग्राभिटी दुइटै प्रयोग हुन्छ। अनि पम्प फिड सिस्टम, अर्को चाहिँ पेट्रोल इन्जेक्सन अथवा फ्युल इन्जेक्सन सिस्टम छ। अहिले लेटेस्ट इन्जिनहरूमा यो फ्युल इन्जेक्सन सिस्टम धेरै मात्रामा प्रयोग गरेको देखिन्छ। अनि यहाँ चाहिँ हाम्रो यो ग्राभिटी फिड फ्युल सिस्टम छ। ग्राभिटी फ्युल सिस्टम जस्तै मोटरसाइकलहरूमा प्राय प्रयोग गरिन्छ यो ग्राभिटी फ्युल सिस्टम। ग्राभिटी फ्युल सिस्टममा इन्जिन यता यो तलको इन्जिन भयो, इन्जिनभन्दा माथि फ्युल ट्याङ्क रहेको हुन्छ। यो फ्युल ट्याङ्कबाट फ्युल कार्बोरेटरमा आउँछ अनि एयर फिल्टरबाट अनि कार्बोरेटरमा एयर आउँछ। त्यसरी यहाँ कार्बोरेटरमा एयर फ्युल मिक्स भएर अनि सिलिन्डरमा जान्छ। यो भनेको यो ग्राभिटी फ्युल सिस्टममा फ्युल ट्याङ्क इन्जिनको माथि रहेको हुन्छ। जस्तै मोटरसाइकलहरूमा इन्जिनको माथि ठ्याक्क माथि फ्युल ट्याङ्क राखेको हुन्छ। त्यो ग्राभिटी सिस्टमबाट अथवा ग्राभिटीबाट कार्बोरेटर भएर इन्जिन सिलिन्डरभित्र फ्युल टान्छ। त्यो पनि इन्डक्सन स्ट्रोकमा अथवा सक्सन स्ट्रोकमा जब पिस्टन टिडिसीबाट बिडिसीमा जान्छ त्यसपछि इन्जिन सिलिन्डरमा यो कम्बसन च्याम्बरमा एयर फ्युल मिक्स चाहिँ भित्र छिर्छ। भनेपछि यो ग्राभिटी फ्युल सिस्टममा फ्युल ट्याङ्क इन्जिनको माथि रहेको हुन्छ ताकि त्यो ग्राभिटी फ्लो भएर इन्जिन सिलिन्डरभित्र पस्न सकोस्। अनि अर्को चाहिँ एयर प्रेसर फ्युल सिस्टम पनि हुन्छ। यो धेरै चल्न त चल्दैन, सिस्टममा त्यति प्रयोगमा छैन। त्यसको लागि चाहिँ यो फ्युल ट्याङ्क एयर टाइट हुनुपर्छ। एयर टाइट भइसकेपछि अनि फ्युल ट्याङ्क चाहिँ इन्जिननिर राखेको हुन्छ, इन्जिनको साइडमा अथवा सिटको मुनि राखेको हुन्छ। अनि त्यो फ्युल ट्याङ्कलाई एयर टाइट गरेको हुन्छ। एयर टाइट गरिसकेपछि यो पम्प, मेकानिकल पम्प अथवा ह्यान्ड अपरेटेड पम्पबाट एयर फ्युल ट्याङ्कमा पठाउँछ। अनि त्यही हाई प्रेसरको एयरबाट फ्युल चाहिँ कार्बोरेटरमा पठाउने काम हुन्छ। र यो धेरै त्यति प्रयोगमा ल्याएको देखिँदैन अथवा चलनचल्तीमा चाहिँ छैन। सर फिल्टर हुन्न त्यसमा? फिल्टर भन्ने छैन। एयर फिल्टर हुँदैन? एयर फिल्टर त एयरको प्यासेज त अलगै हुन्छ नि। जस्तै एयर प्यासेज अर्कै हुन्छ होइन, एयर प्यासेज अर्कै हुने भयो। अब यो अघि मैले एयर फिल सिस्टममा चाहिँ के हुन्छ, यो फ्युल ट्याङ्क चाहिँ एयर टाइट हुन्छ भनेको। यो एयर टाइट हुन्छ, यसमा चाहिँ एयर चाहिँ पस्दैन। तर चाहिँ एउटा लाइनबाट यता अर्को यो मानौ यो यताको प्यासेजबाट यहाँ हाई प्रेसरको अथवा कम्प्रेसरबाट चाहिँ कम्प्रेस एयर पठाउँछ अथवा हाई प्रेसरको एयर पठाउँछ। अनि हाई प्रेसरको एयरले यो फ्युल ट्याङ्कमा रहेको फ्युललाई कार्बोरेटरतिर पठाउने हुन्छ। तर त्यो धेरै चलनचल्तीमा चाहिँ छैन। बुझ्नुभयो? बुझेँ सर। तेरो यो प्रेसर यतातिर एयर प्रेसर पठाउनु पर्ने भयो भने एयर फिड प्रेसर सिस्टम भन्ने चाहिँ एक्स्ट्रा एयर चाहिँ यताबाट पठाउनु पर्छ फ्युल ट्याङ्कमा। अनि त्यो फ्युल ट्याङ्कमा गएको एयरले फ्युल ट्याङ्कको फ्युलमा रहेको फ्युल पनि अनि सँगै लिएर कार्बोरेटरतिर पठाउँछ। अनि अर्को चाहिँ यो प्रेसर फिड सिस्टम हुने हुन्छ। प्रेसर फिड सिस्टममा यो फ्युल पम्पको आवश्यकता पर्छ। यो फ्युल पम्प मेकानिकल पम्प पनि हुनसक्छ अथवा इलेक्ट्रिकल पम्प पनि हुनसक्छ। तर प्रेसर फिड सिस्टमका लागि पम्पको आवश्यकता पर्छ। यहाँ पम्प देखाएको छ। जब यो पम्प चल्छ, पम्प चलिसकेपछि फ्युल ट्याङ्कमा रहेको फ्युललाई पम्पले तान्छ अनि तानेर प्रेसराइज गरेर कार्बोरेटरतिर पठाउँछ, फ्युल पठाउँछ भने। अनि अर्को लाइनबाट एयर आउँछ यो इन्डक्सन स्ट्रोकमा, इन्जिनको सक्सन स्ट्रोक अथवा इन्डक्सन स्ट्रोकमा। अनि एयर फिल्टरबाट एयर आउँछ। एकतिरबाट यो फ्युल पम्पबाट पठाएको फ्युल कार्बोरेटरमा जान्छ, अर्कोतिरबाट एयर फिल्टरबाट शुद्ध एयर आउँछ अनि कार्बोरेटरमा मिक्स हुन्छ। त्यो मिक्स अफ एयर फ्युल मिक्सचर चाहिँ यो सिलिन्डरभित्र पस्ने हुन्छ यो प्रेसर फिड सिस्टममा। प्रेसर फिड सिस्टम राख्दाखेरि यो पेट्रोल ट्याङ्क इन्जिनको
भन्दा मुनि भए पनि हुन्छ। तर ग्राभिटी फिड सिस्टममा भयो भने फ्युल ट्याङ्क चाहिँ इन्जिनको माथि रहनुपर्छ, यता माथि रहनुपर्छ भने फ्युल फिड सिस्टममा फ्युल ट्याङ्क इन्जिनभन्दा धेरै टाढा तल रहे पनि हुन्छ। प्रायः यो गाडीमा अहिलेको गाडीहरूमा प्रयोग गर्ने चाहिँ यो प्रेसर फिड सिस्टमै हो। अनि लेटेस्ट गाडीहरूमा चाहिँ इन्जेक्सन सिस्टम हो, फ्युल इन्जेक्सन सिस्टम। कार्बोरेटरले एयर फ्युल मिक्सचर चाहिँ कसरी पठाउँछ सर? कसरी? ठिक छ, त्यो तलको भागमा जाउँला है। अहिले चाहिँ हामी कार्बोरेटरको बारेमा तल चाहिँ हेर्छ है। अहिले चाहिँ यस सिस्टमको हामीले कुन कुन प्रकारको छ भनेर पढिरहेछौँ। कसरी मिक्स गर्छ अनि कार्बोरेटरको अहिले हामी पढ्छौँ नि, त्यसैमा हुन्छ नि। अनि यो प्रेसराइज फ्युल सिस्टम भने पनि अघिकै हो। यो प्रेसराइज फ्युल सिस्टम र प्रेसर फिड सिस्टम एउटै है, पिक्चर मात्रै यहाँ फरक छ। यसमा चाहिँ अब फ्युल फिल्टर या फ्युल पम्प त रहेकै हुन्छ। अघि भने जस्तै फ्युल ट्याङ्क हुन्छ, फ्युल ट्याङ्कको बिचमा फ्युल फिल्टर राख्नु पऱ्यो, किनभने एयर फ्युललाई चाहिँ क्लिन गर्नु पऱ्यो, अर्थात् पार्टिकल्सहरू क्लिन गरेर अनि फ्युल शुद्ध फ्युल यहाँ पम्पमा पठाउने, त्यसपछि फ्युल लाइनबाट कार्बोरेटरमा जाने भयो। यो अघिको जस्तै भयो। प्रेसराइज फ्युल फिड सिस्टम र प्रेसर फिड सिस्टम एउटै हो। अनि अर्को चाहिँ फ्युल इन्जेक्सन सिस्टमको हुन्छ। फ्युल इन्जेक्सन सिस्टम भने पछि तल हामी पढ्छौँ। अनि त्यसै फ्युल पम्प चाहिँ दुई किसिमको हुन्छ भनेर हामीले भनेको छौँ, मेकानिकल पम्प र इलेक्ट्रिकल पम्प है। त्यो चाहिँ यो पम्पको बारेमा पछि पढाउँला। त्यसपछि अब हामी कार्बोरेटरको बारेमा पढ्छौँ। कार्बोरेटरलाई अघि तपाईँको अघि पिक्चरमा तपाईँले देखिसक्नु भयो होइन। कार्बोरेटरको के हो भनेर, कार्बोरेटर भने के हो त? त्यसले चाहिँ मिक्सेस एयर एन्ड फ्युल इन प्रोपर रेसियो। कार्बोरेटरको मुख्य काम भनेको चाहिँ एयर र फ्युललाई प्रोपर रेसियोमा मिक्स गर्ने अथवा मिसाउने, त्यसपछि तिनी मिसिएको फ्युललाई चाहिँ अटोमाइज गर्ने भनेको त्यो लिक्विड फ्युललाई अटोमाइज गरेर सानो पार्टिकल्सहरूमा कन्भर्ट गर्ने। त्यसपछि कन्भर्ट गरेर मात्रै पुग्दैन, त्यसलाई चाहिँ भ्यापोराइज पनि गर्नुपर्छ। त्यसरी भ्यापोराइज गर्दाखेरि एयर र फ्युल मिक्स हुन धेरै सजिलो हुन्छ। र त्यसरी मिक्स भइसकेपछि अटोमाइजेस र भ्यापोराइजेसन भइसकेपछि जब स्पार्क प्लगबाट स्पार्क पाउँछ, त्यसपछि त्यो एयर फ्युल मिक्सर चाहिँ इन्स्ट्यान्टली एकदम छिटो बल्न सक्ने हुन्छ। र यो कार्बोरेटर पेट्रोल इन्जिनमा प्रयोग गरिन्छ, डिजेल इन्जिनमा प्रयोग चाहिँ गरिँदैन। कार्बोरेटरको मुख्य काम भनेको एयर र फ्युललाई प्रोपर रेसियोमा मिसाउने अनि त्यो फ्युललाई अटोमाइज गर्ने, जुन लिक्विड फर्ममा आएको हुन्छ त्यो लिक्विड फर्मको पेट्रोललाई अटोमाइज गर्ने अथवा ससानो पार्टिकल्समा कन्भर्ट गर्ने अनि त्यसपछि भ्यापोराइज गर्ने, त्यसलाई चाहिँ भेपरमा कन्भर्ट गर्ने, ताकि एयर र फ्युल एकदम राम्रोसँग होमोजिनियस मिक्सचर हुन सकोस्। त्यसरी मिक्सिङ गरिसकेपछि बाल्नलाई सजिलो हुन्छ। र यो चाहिँ पेट्रोल इन्जिनमा मात्रै प्रयोग गरिन्छ, कार्बोरेटर डिजेल इन्जिनमा प्रयोग गर्दैन। अनि यो चित्रमा यो सिम्पल कार्बोरेटर देखाएको छ। सिम्पल कार्बोरेटर है। सिम्पल कार्बोरेटर एयर फ्युल मिक्सचर कसरी हुन्छ भनेर यहाँ जानुभन्दा पहिला हामीले कम्पोनेन्ट्सहरू के छ त्यसमा जाउँ। जस्तै अब कार्बोरेटरको मुख्य कम्पोनेन्ट्सहरूलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ। यो एउटा मिक्सिङ च्याम्बर भयो, यताको यो मिक्सिङ जहाँ एयर र फ्युल मिक्स हुन्छ त्यसलाई मिक्सिङ च्याम्बर भन्छौँ। अर्को च्याम्बर भनेको फ्लोट च्याम्बर हो। फ्लोट च्याम्बर यो अघि मैले यहाँ देखाइरहेको यो फ्लोट च्याम्बर हो। फ्लोट च्याम्बरमा फ्युल आएर बस्छ। फ्युल आउनको लागि यता चाहिँ पेट्रोल यो मेकानिकल पम्प अथवा फ्युल पम्पबाट फ्युल यहाँ फ्युल स्ट्रेनरबाट फिल्टर भएर यो फ्लोट च्याम्बरमा हुन्छ। फ्लोट च्याम्बरमा पस्नको लागि पनि यहाँ फ्लोट निडल भल्भ हुन्छ। यो फ्लोटको निडल भल्भ यहाँ रहेको हुन्छ। त्यो फ्लोटको निडल भल्भले यो फ्युललाई चाहिँ यो फ्लोट च्याम्बरमा फ्युल सफिसियन्ट भयो भने अनि यतातिर बन्द गर्ने काम गर्छ यो फ्लोटको निडल भल्भले। यहाँ तल चित्रमा देखाएको छ कि यहाँ निडल भल्भ, फ्लोटको यहाँ निडल भल्भ हुन्छ। यो फ्लोट भयो, यो फ्लोटको निडल भल्भ भयो। जब यसमा फ्लोट च्याम्बरमा सफिसियन्ट फ्युल हुन्छ, सफिसियन्ट फ्युल भएपछि यो फ्लोट माथि जान्छ। फ्लोट माथि गइसकेपछि त्यो फ्लोटले यो फ्युल सप्लाई भल्भ यहाँनिर बन्द गरिदिन्छ। यो निडल भल्भले यो फ्युल चाहिँ यसरी बन्द गरिदिन्छ। यसरी बन्द गरिदिइसकेपछि यतातिर एक्स्ट्रा फ्युल चाहिँ जाँदैन। अनि अर्को चाहिँ यो फ्लोट च्याम्बरमा यहाँ एउटा भेन्ट बनाएको हुन्छ चाहिँ एटमोस्फेरिक एयर प्रेसरको लागि आवश्यक छ। यहाँ त यो भेन्टले एटमोस्फेरिक एयर प्रेसर चाहिँ अथवा चाहिँ एयर प्रेसर अथवा चाहिँ यहाँ एयर रहेको हुन्छ। त्यो एयरले यो पेट्रोल अथवा फ्युललाई प्रेसराइज गरेर राखेको हुन्छ। अनि त्यसपछि यहाँ बाहिर जानको लागि अर्को चाहिँ फ्युल यो
मिक्सिङ च्याम्बरमा आउनको लागि यहाँ नोजल पनि राखेको हुन्छ, यो फ्युल नोजल भयो अथवा डिस्चार्ज नोजल पनि भन्न सकिन्छ। अनि फ्युल मिटरिङको लागि गर्नको लागि सानो पालहरू यहाँ राखेको हुन्छ अथवा यहाँ जेटहरू राखेको हुन्छ। अनि अर्को एउटा एयर लाइन पनि रहेको हुन्छ, यहाँ चाहिँ आइडलिङ स्पिडको लागि अर्को यहाँ एयर प्यासेज राखेको छ, एयर प्यासेज यो भयो आइडलिङ स्पिडको लागि। अनि आइडलिङ स्पिडमा र यहाँबाट फ्युल चाहिँ एयर फ्युल चाहिँ यताबाट आउँछ, एयर चाहिँ यताबाट जाने भयो। यो चाहिँ अब फ्लो च्याम्बर भयो, यता पार्ट फ्लो च्याम्बर भयो। अर्को चाहिँ मिक्सिङ च्याम्बर भयो। मिक्सिङ च्याम्बरमा के कम्पोनेन्ट्सहरू हुन्छ त? मिक्सिङ च्याम्बरमा यहाँ हेर्ने हो भने यहाँ सबभन्दा माथि यो त इयर हर्न भइहाल्यो, जहाँबाट इयर चाहिँ इन्टर हुन्छ। अनि त्यसपछि यो चोक बलको मुख्य काम भनेको इयरलाई चोक गर्ने। जस्तै जाडो महिनामा छ भने इन्जिन स्टार्ट गर्न गाह्रो भयो भने यहाँ यो चोक बल चलाएर यहाँ इयर प्यासेज कम गराउन सकिन्छ। अनि कम इयर जान्छ, फ्युल चाहिँ बढी जाने हुन्छ। अनि यो चोक बल रहेको हुन्छ। त्यसपछि अर्को चाहिँ मुख्य यहाँ भेन्चुरी सिस्टम हुन्छ। यो भेन्चुरी भनेको मतलब चाहिँ जहाँनिर यो पेट्रोल निस्किन्छ त्यसमा चाहिँ डायमिटर यहाँ सानो हुन्छ, बाहिर निस्केको भन्छ। यहाँ माथिको यो भेन्चुरी सिस्टम, भेन्चुरीभन्दा माथिको भाग चाहिँ डायमिटर ठुलो हुन्छ, यहाँ भेन्चुरीतिर डायमिटर सानो हुन्छ। यो डायमिटर सानो भएको कारणले गर्दाखेरि एयरको भेलोसिटी बढ्छ, प्रेसर चाहिँ कम हुन्छ। यहाँनिर एयरको भेलोसिटी बढी, प्रेसर कम हुन्छ। यहाँ एयरको प्रेसर यहाँ कम भइसकेपछि यता फ्लो च्याम्बरमा रहेको फ्युलमा एयर प्रेसर हुन्छ। त्यो एयर प्रेसर भएको कारणले गर्दाखेरि एटमोस्फियर एयर प्रेसर भएको कारणले गर्दाखेरि प्रेसर डिफ्रेन्स हुन्छ। यहाँ र यताको बिचमा प्रेसर डिफ्रेन्स हुन्छ। प्रेसर डिफ्रेन्स भएको कारणले गर्दाखेरि फ्लो च्याम्बरमा रहेको फ्युल मिक्सिङ च्याम्बरमा जाने। अनि मिक्सिङ च्याम्बरमा मिक्स भएर यो टोटल भल्भ हुँदै मिक्स एयर फ्युल मिक्सर चाहिँ इन्जिन सिलिन्डरमा जान्छ। यो चाहिँ टोटल भल्भ यहाँ रहेको छ। टोटल भल्भलाई चलाउनलाई एक्सिलेटर पेडल चलाउनु पर्छ। एक्सिलेटर पेडल चलाएपछि टोटल भल्भ खुल्ने र बन्द हुन्छ। भनेको मतलब चाहिँ मिक्सिङ च्याम्बर, दुईवटा च्याम्बर हुने भयो। एउटा मिक्सिङ च्याम्बर, यताको मिक्सिङ च्याम्बर जहाँ एयर फ्युल मिक्स हुन्छ त्यता मिक्सिङ च्याम्बर भयो कार्बोरेटरको। अर्को चाहिँ फ्लो च्याम्बर हुन्छ। फ्लो च्याम्बर जहाँ चाहिँ फ्युल चाहिँ स्टोर हुन्छ, त्यही फ्युल स्टोरेज फ्युल नै अनि यो मिक्सिङ च्याम्बरमा आउने हो। यहाँ पनि एउटा सिम्बोलिक यता देखाएको छ। अनि यो चाहिँ कार्बोरेटर, प्रायः चाहिँ मोटरसाइकलको यो कार्बोरेटर देखाएको छ। अघिको देखाएको चाहिँ फ्लोट च्याम्बरमा पनि फ्युल र एयर मिक्स हुन्छ हैन र? फ्लोट च्याम्बरमा मिक्स हुँदैन। फ्लोट च्याम्बरमा यो फ्लोट हुन्छ। फ्लोटमा चाहिँ के फ्लोटिङ च्याम्बरमा फ्युल चाहिँ कलेक्ट हुन्छ, जति स्टोरेज हुन्छ र चाहिँ यहाँ तर एयर प्रेसर चाहिँ लागेको हुन्छ। फ्लोट च्याम्बरमा एयर प्रेसर, एटमोस्फेरिक एयर प्रेसर चाहिँ लागेको हुन्छ हैन। एटमोस्फेरिक एयर प्रेसर चाहिँ लागेको हुन्छ। जब खुल्छ एटमोस्फेरिक एयर प्रेसर चाहिँ यहाँ पऱ्यो भने यताबाट फ्युल लिफ्ट भएर मिक्सिङ च्याम्बरमा चाहिँ जान सक्दैन, किनभने प्रेसर डिफ्रेन्स हुनु पऱ्यो नि फ्लो हुनलाई हैन। बुझ्नुभएको छ? बुझ्यो सर, बुझ्यो। यदि अब यो फ्लोट च्याम्बरमा रहेको यो भेन्ट हो एटमोस्फियर भने चाहिँ यो भेन्ट क्लोज हुने हो भने, यो भेन्ट क्लोज हुने हो भने अनि यहाँ चाहिँ मिक्सिङ च्याम्बरमा पेट्रोल चाहिँ फ्लो हुन सक्दैन। किन फ्लो हुन सक्दैन त? यहाँ र यो भेन्चुरीमा र यहाँको प्रेसरमा डिफ्रेन्स हुँदैन। अनि यो प्रेसर डिफ्रेन्स गर्नको लागि यता एटमोस्फेरिक प्रेसर हुन्छ, अनि यो भेन्चुरीमा चाहिँ एटमोस्फेरिक प्रेसरभन्दा कम प्रेसर हुन्छ अथवा यहाँ भ्याकुम प्रेसर क्रिएट हुन्छ। अनि भ्याकुम प्रेसर क्रिएट भएको कारणले गर्दाखेरि यो फ्लो च्याम्बरमा रहेको फ्युल अनि मिक्सिङ च्याम्बरमा आएर मिक्स भएर तलतिर जान्छ। अब कति एयर मिक्स हुन्छ भन्ने कुरा चाहिँ अब यो एयर इनलेट कति हुन्छ, यो एरिया कति हुन्छ, अथवा चाहिँ चोक प्रयोग गरेको छ कि छैन। चोक यदि चोक प्रयोग गरेको छ भने फ्युल कम पस्छ। अनि अर्को भनेको चाहिँ यो 2 मिनट होल्ड गरौँ है। अनि यो फ्लो च्याम्बर
यहाँ यता पनि यो टोटल भल्भ देखाएको यहाँ सिम्बोलिक देखाएको भयो यो चाहिँ काटेर देखाएको फ्लो च्याम्बर भयो यता चाहिँ इयर हर्न अथवा इयर क्लिनर यता भयो यो सोप भयो है क्रस सेक्सन चाहिँ देखाएको भयो कुन कुन कम्पोनेन्ट्स भयो यो थाहा पाउनु भयो थाहा पाएँ सर अब मिक्सिङ कसरी हुन्छ पनि हेरौँ है सर सर हजुर यो यहाँनिर आइडलिङ एयर ब्लिड भन्ने यो एउटा प्यासेज छ नि त्यो ट्युब जस्तो त्यसले चाहिँ के गर्छ यहाँनिर यो फ्लो उसमा फ्लो ट्याङ्कसँग यो फ्युल ट्याङ्कसँग कनेक्टेड भएको यो चाहिँ यस्तो छ यो प्यासेज छ नि यो एउटा प्यासेज यो भयो आइडलिङ एयर ब्लिड हैन आइडलिङ एयर ब्लिड चाहिँ यो प्यासेज भयो यहाँ भन्दा म अर्कोमा देखाउँ कि क्या है तल गयो नि तल नभए तल गएन के भयो सानोलाई के गर्नु पर्यो जाने गर्ने के भन्नु सर स्लाइडमा क्लिक गरेर अनि मेरो साइड आएर खिच्नु न अब गयो है ल भाइ यहाँ चाहिँ हेरौँ हामी है यो छ नि यो हाम्रो चाहिँ यसमा चाहिँ अब आइडलिङ स्पिड कुन बेला हुन्छ जब हामी टोटल बल्ब बन्द गर्छौँ यसरी यो टोटल बल्ब बन्द भएको हुन्छ टोटल बल्ब बन्द भएकोबाट यो बेलामा यहाँबाट एयर फिल्ड मिक्सचर कमै जान्छ यो बेलामा चाहिँ जब यो सक्सन स्ट्रोकमा अथवा इन्डक्सन स्ट्रोकमा चाहिँ यो आइडलिङ एयर ब्लिडबाट चाहिँ एयर फ्लो हुन्छ यताबाट एयर फ्लो हुन्छ अनि यताबाट एयर फ्लो हुने बेलामा यतातिर चाहिँ एयरको प्रेसर एयरको भेलोसिटी चाहिँ यतातिर बढ्ने हुन्छ हैन एयरको भेलोसिटी बढेपछि यहाँ प्रेसर कम हुन्छ एटमोस्फेरिक प्रेसर भन्दा कम हुन्छ यहाँ एटमोस्फेरिक प्रेसर कम भएपछि यहाँ यो फ्लो च्याम्बरमा रहेको फ्युल यतातिर लिफ्ट अप हुन्छ क्या यो फ्युल यहाँबाट आएर सर आवाज आएन सर नेट गएछ क्या कति गएछ क्या सरको नेट गएको जस्तो हजुरको आवाज नै आएन यता पनि सर सर जानु रहेछ सधैँ आफ्नै नेट गयो कि यस्तो झुक्किने यार साइड सर त हुनुहुन्छ फेरि उमा त म्युट पनि छैन नेट गएको भएछ सरलाई एकचोटि कल गरौँ न सर हराउनु भयो उसबाटै नेट गएको भएछ सर सरको नेट गएछ कि आउला नि 3-4 मिनेटमा रेकर्डिङ चाहिँ इन्ट्रेस्टिङ समय गइरहेको यार कस्तो क्लास पनि के राम्रो क्लास थियो है गाइस रेकर्डिङ स्टप गरेछ रेकर्डिङ भइरहा यो अब हजुर त्यो थ्रोटल भल्भ बढाउँदा त्यो जुन इन्टेक एयर हुन्छ नि त्यसको फ्लो नि बढ्छ होला त्यो इन्टेक अनि सर त्यो जति जुन यो कार्बोरेटरमा छ नि त्यो एयर र फ्युल मिक्सरको मिक्सर चाहिँ जो पर्पोर्सनेट जति हुन पर्छ छ नि त्यतिमा हुन्छ कसरी भन्ने बुझेन के त्यो चाहिँ अब एउटा त वातावरण अनुसार पनि हुन्छ हैन एयर फिल्ड मिक्सचर भनेको एउटा एयर फिल्ड आइडलिङको लागि त यो भइहाल्यो हैन यो जस्तै सर त्यो थ्रोटल भल्भ हुन्छ नि थ्रोटल भल्भ एउटा कन्स्टेन्टमा राखेर जस्तै मानव हाम्रो जस्तै एयर फिल्टरले राम्रोसँग काम गरेन अरे अनि जति पठाउन पर्ने थियो त्यति पठाएन भने नि हैन जुन त्यो हाम्रो जुन फ्युल छ नि त्यो फ्युल त्यही पहिला जति मात्रामा आउँछ सही हुँदा जति मात्रामा आउँथ्यो त्यति मात्रामै आउँछ कि त्यो
कम आइसकेपछि चेन्ज गरेर फेरि कमै पठाउँछ फ्युल कस्तो हुन्छ सर यसमा हैन फ्युल जति जानु पर्ने त्यही जान्छ तर चाहिँ त्यो जस्तै यफआईमा चेन्ज गर्छ नि त सर यो फ्युल इन्जेक्सनमा त्यो एयर जति आयो त्यो एयरको क्वान्टिटी अनुसार फ्युलले ठ्याक्कै त्यही अनुसारले क्यालकुलेसन गरेर मिक्सअप गर्छ तर यसमा चाहिँ त्यो हुँदैन होला जस्तो लाग्छ सर हैन त्यसमा चाहिँ अब इन्जेक्टर प्रयोग गरेको हुन्छ यो फ्युल कति एयर कति आयो त्यही अनुसार चाहिँ फ्युल इन्जेक्टरले फ्युल इन्जेक्ट गर्छ हैन त्यसमा त पुरा इलेक्ट्रोनिक सिस्टम हुने भयो नि जस्तै यसमा बाइचान्स तपाईँको एयर फिल्टर खराब भयो अनि त्यसपछि त्यो एयर जति पुग्नु पर्ने त्यो पुगेन तर त्यो फ्युल चाहिँ पहिला जति आउँथ्यो त्यति नै आउँछ अनि त्यसपछि इफिसियन्सी घट्ने होइन र एयर कम पस्छ नि एयर कम पसेपछि फ्युल त्यही मात्रा भयो भने रिच मिक्सर भयो नि होइन त्यही कारुटेर र एफआईको त्यो मेन डिफरेन्स भनेकै त्यही होला नि सर त्यो डिफरेन्स छ त्यो पनि डिफरेन्स छ अब यहाँ फ्युल कसरी लिफ्ट हुने भन्ने कुरा पहिला बुझ्नु पर्यो होइन जस्तै फ्युल लिफ्ट हुनलाई त अब यो फ्युल लिफ्ट हुनलाई कि फ्युल चाहिँ आइडलिङ स्पिडमा यताबाट आउनु पर्यो यो आइडलिङ स्पिडको प्यासेजबाट आउनु पर्यो त्यो बेला कुन बेला आउँछ भने यो थ्रोटल बल चाहिँ बन्द गरेको अवस्थामा थ्रोटल बल बन्द गर्दाखेरि इन्जिनको इन्टेक स्ट्रोक अथवा चाहिँ सक्सन स्ट्रोकमा पिस्टन टिडिसीबाट विदेशीमा जाने भयो टिडिसीबाट विदेशीमा जाँदाखेरि जुन भ्याकुम क्रेट हुन्छ नि त्यो भ्याकुम क्रेट त यो पोर्टमा हुन जान्छ नि होइन भ्याकुम क्रेट यो ठाउँमा भ्याकुम क्रेट हुन्छ माथि भ्याकुम क्रेट हुँदैन कि यो ठाउँमा आएर भ्याकुम क्रेट हुन्छ किन त यो थ्रोटल बलले यहाँ माथिको च्याम्बरलाई बन्द गरेको हुन्छ यहाँनिर थ्रोटल बल हुन्छ यहाँ एकदम थोरै चाहिँ मात्रै क्लियरेन्स हुन्छ त्यो बेला म्याक्सिमम भ्याकुम क्रेट चाहिँ यो पोर्टमा आएर हुन्छ यो जुन आइडलिङ एडजस्टमेन्टको बलबाट आउने एयर फिल्ड मिक्सर आउने हुन्छ यो पोर्टमा बढी भ्याकुम क्रिएट हुन्छ यो पोर्टमा भ्याकुम क्रिएट भइसकेपछि एयर फ्लो अब यहाँ सिधा भेन्चुरबाट नभइकन यो आइडल पोर्ट आइडल ब्लिड एयर पोर्टबाट यसरी आउँछ एयर यसरी आउँछ तर त्यो यसरी आउँदाखेरि यहाँ त एयर फ्लोको कारणले गर्दाखेरि यहाँ स्पिड एयरको स्पिड बढ्छ अनि चाहिँ प्रेसर चाहिँ घट्छ प्रेसर घट्ने बेलामा यहाँ एटमोस्फियरिक एयर प्रेसरको कारणले गर्दाखेरि फ्युललाई लिफ्ट गरेर यतातिर ल्याउँछ अनि त्यो यतातिर फ्युल एयर र फ्युल मिक्स हुन्छ त्यो मिक्स भएको एयर फ्युल मिक्सर चाहिँ यो प्यासेज भएर अनि यो आइडलिङ स्पिडको यो पोर्ट भएर अनि इन्जिनमा जाने हो सर यति एयर आउँदा सर्टेन फ्युल मिक्सअप गर्ने भनेको त मेकानिकली क्यालिब्रेटेड गरेको हुन्छ सर यति एयर आउँदा यति फ्युल मिक्सअप गर्ने भन्ने मिक्सअप गर्नलाई प्रायः जस्तो यो आइडलिङ एडजस्टमेन्ट छ नि यो आइडलिङ एडजस्टमेन्ट स्क्रु यो स्क्रुबाट यो प्यासेज कति बनाउने भन्ने हुन्छ यो प्यासेज कति घटाउने या कति बढाउने भन्ने हुन्छ त्यही आधारमा एयर फिल्ड मिक्सर कति आउँछ भन्ने हुन्छ एयर फिल्ड मिक्सर चाहिँ अब एकदम लिन एयर फिल्ड मिक्सर भयो भने स्टार्ट गर्न गाह्रो हुन्छ अनि चाहिँ रिच मिक्सर भयो भने स्टार्ट हुन्छ पछि तर चाहिँ अब धेरै फ्युल बढी जान्छ अनि कार्बन डिपोजिट हुने अनि कम्प्लिटली एयर फिल्ड मिक्सर बर्न नहुने हुन्छ त्यही भएर चाहिँ यसको चाहिँ हाम्रो प्रयास भनौँ न 14.7:1 पेट्रोल चाहिँ एक भाग भयो भने एयर चाहिँ 14.7:1 हुनुपर्छ भने स्टोकियोमेट्रिक रेसियो भन्छ त्यसलाई हामी जनरल भन्दाखेरि 15:1 भन्छौँ तर आइडियल हो भने चाहिँ 14.7:1 हो 14.7 भाग एयर भयो 1 पार्ट चाहिँ पेट्रोल हुने भयो त्यही हिसाबमा मिसाएर यहाँ पठाउनु पर्छ खास चाहिँ आइडियल मिक्सर त्यसरी हुन्छ त्यसरी चाहिँ मिलाउनु पर्छ यो आइडलिङ स्पिडबाट अनि त्यसपछि राम्रोसँग आइडलिङमा पनि बस्छ एयर फिल्ड मिक्सर पनि राम्रोसँग बर्न हुन्छ यदि यो आइडलिङ एडजस्टमेन्ट मिलेन भने अब लिन मिक्सर पनि भयो भने स्टार्ट गर्न गाह्रो हुन्छ धेरै रिच मिक्सर भयो भने स्टार्ट हुन्छ पछि चाहिँ अब यो स्पार्क प्लगमा कार्बन डिपोजिट हुने सम्भावना हुन्छ त्यही भएर हामीले चाहिँ यो प्रोपर चाहिँ मिलाउनु पर्छ यो चाहिँ एडजस्टमेन्ट गरेर यो आइडलिङ स्पिडमा चाहिँ यताबाट जाने भयो है तर चाहिँ प्रोपर रेसियो मिलाउनको लागि यो आइडलिङ एडजस्टमेन्ट चाहिँ मिलाउनु पर्छ अर्को भनेको चाहिँ जब थ्रोटल बल हामी खोल्छौँ थ्रोटल बल खोलिसकेपछि अब इन्डक्सन स्ट्रोकमा जुन भ्याकुम एप्लाई हुन्छ अथवा चाहिँ इन्डक्सन स्ट्रोकमा अथवा सक्सन स्ट्रोकमा पिस्टन टिडिसीबाट विदेशीतिर जाँदाखेरि सक्सन स्ट्रोक हुन्छ त्यसले पिस्टन टिडिसीबाट विदेशीमा जाँदाखेरि पिस्टन तल जाँदाखेरि सिलिन्डरभित्र भोल्युम बढी हुन्छ र भ्याकुम क्रिएट हुन्छ अथवा चाहिँ प्रेसर कम हुन्छ जुन प्रेसर कम भएको हुन्छ यो त्यो बेलामा चाहिँ यो थ्रोटल बल खुलेको कारणले गर्दाखेरि त्यो प्रेसर यहाँ पर्न आउँछ यो भेन्चुरीमा पर्न आउँछ भेन्चुरीमा पर्न आएको कारणले गर्दाखेरि अनि एयर चाहिँ डाइरेक्ट यो भेन्चुरी भएर फ्लो हुन्छ यसरी भेन्चुरी भएर फ्लो हुँदाखेरि एयरको स्पिड चाहिँ बढ्छ प्रेसर चाहिँ घट्छ एयरको स्पिड किन बढ्छ भन्दाखेरि यहाँ डायमिटर सानो छ यताको डायमिटर चाहिँ ठुलो डायमिटर भयो यहाँ डायमिटर सानो छ डायमिटर सानो हुने बित्तिकै
एयरको प्रेसर बढ्छ, एयरको प्रेसर बढ्ने एयरको स्पिड बढ्छ, एयरको स्पिड बढ्ने बित्तिकै प्रेसर चाहिँ घट्छ। प्रेसर घट्ने बित्तिकै के हुन्छ त एटमोस्फियरिक एयर प्रेसर यहाँ घट्छ, एटमोस्फियरिक एयर प्रेसर यहाँ घट्ने बित्तिकै अनि यहाँ चाहिँ फ्लो च्याम्बरमा त एटमोस्फियरिक एयर प्रेसर लागेको छ भनेको प्रेसर डिफ्रेन्स भयो। यहाँ फ्लो च्याम्बरमा रहेको फ्युलको प्रेसर बढी छ अनि यो भिन्चुरीको यो नोजलमा प्रेसर लो छ। प्रेसर लो भएको कारणले गर्दाखेरि अनि यो फ्लो च्याम्बरमा रहेको यो फ्युल मिटरिङ होल भएर ओरिफिस भएर यता भेन्चुरीमा डिस्चार्ज हुन्छ। यसरी भेन्चुरीमा डिस्चार्ज हुँदाखेरि यता इयर हर्नबाट एयर आयो अनि यो फ्लो च्याम्बरबाट नोजल भएर फ्युल आयो अनि एयर र फ्युल यहाँ मिक्स हुन्छ। एयर फ्युल मिक्स भइसकेपछि यो टोटल भल्भ भएर अनि इन्जिन सिलिन्डरको कम्बसन च्याम्बरमा जान्छ। त्यो चाहिँ अब आइडल स्पिडभन्दा अर्को स्पिड भयो भने चाहिँ इकोनोमिक स्पिड अथवा हाई स्पिडहरूमा त्यसरी जान्छ। के छ कन्फ्युजन छ? हजुर मनिष बुझिराख्नु भएको छ? होइन सर बुझिरहेको सर। यहाँ हामीले दुईटा कन्डिसन भनेको छ। एउटा चाहिँ आइडलिङ स्पिडको कन्डिसन भयो। आइडलिङ स्पिड कुन कन्डिसनमा हुँदाखेरि थ्रोटल भल्भ बन्द गरेको अवस्थामा अथवा थ्रोटल भल्भ बन्द गरेको अवस्था भनेको चाहिँ हामीले एक्सिलेटर नतानेको अवस्थामा अथवा गाडीमा हो भने एक्सिलेटर पेडल नथिचेको अवस्थामा त्यो अवस्थामा यो थ्रोटल भल्भ यो पोजिसनमा हुन्छ। थ्रोटल भल्भ यो पोजिसनमा हुँदाखेरि यसको साइडमा एकदम सानो होल मात्रै हुन्छ, एकदम कम क्लियरेन्स हुन्छ। त्यो बेलामा भ्याकुम एप्लाई यो आइडलिङ स्पिडतिरको प्यासेजतिर हुन्छ अनि त्यही भ्याकुम एप्लाइडको कारणले गर्दाखेरि यो आइडलिङ एयर ब्लिडबाट एयर फ्लो हुन्छ। यसरी आइडलिङ ब्लिड प्यासेजबाट एयर फ्लो हुँदाखेरि अनि फ्लो च्याम्बरमा रहेको फ्युल यता माथि आएर यहाँ मिक्स हुन्छ। त्यो मिक्सिङ भएको एयर फ्युल मिक्सर यो आइडलिङ पोर्ट भएर इन्जिन सिलिन्डरभित्र जाने हो। अनि त्योभन्दा बाहेक आइडलिङ स्पिडभन्दा बाहेक यो टोटल भल्भलाई हामीले मुभ गरिसकेपछि पार्टली अथवा फुल अन गरिसकेपछि अथवा ओपन गरिसकेपछि यो भ्याकुम क्रेट सक्सन स्ट्रोकमा भ्याकुम क्रेट यहाँ भेन्चुरीमा हुन्छ। यो भेन्चुरीमा क्रेट भइसकेपछि यो इयर हर्न यताबाट चाहिँ एयर फ्लो हुन्छ। एयर फ्लो हुँदाखेरि यो भेन्चुरीमा एयरको स्पिड अथवा भेलोसिटी बढी हुन्छ, एयरको प्रेसर कम हुन्छ। अनि यो एयरको प्रेसर कम हुनु भनेको एटमोस्फियरिक एयर प्रेसर भन्दा यहाँ भेन्चुरीमा एयर प्रेसर कम हुन्छ अनि फ्लो च्याम्बरमा एयर प्रेसर बढी भएको कारणले गर्दाखेरि अथवा एटमोस्फियरिक एयर प्रेसरको कारणले गर्दाखेरि यो फ्युललाई प्रेसराइज गरेर यो फ्युल मिटरिङ ओरिफिस मार्फत यो नोजल मार्फत यहाँ भेन्चुरीमा फ्युल डिस्चार्ज गर्छ। त्यही फ्युल डिस्चार्ज फ्युल एयरसँग मिक्स भएर अनि यो टोटल भल्भ हुँदै इन्जिन सिलिन्डर जान्छ। अनि फ्युल चाहिँ अब रेसियो कति हुन्छ भन्ने कुरा चाहिँ अब यो चोक भल्भ बन्द गरेको छ अथवा चाहिँ अघि तपाईँहरूले भने जस्तै एयर फिल्टर चाहिँ चोक भएको छ भनेकोमा चाहिँ एयर फिल्टर चाहिँ जाम भएको छ भने त्यहाँबाट एयर कम पस्छ। एयर कम पस्दाखेरि एयर कम पस्ने भयो, यहाँ फ्युल जति जानुपर्ने त्यति गयो भने एयर फ्युल मिक्सर चाहिँ रिच मिक्सर हुन्छ। अनि कोल्ड स्टार्टिङमा चाहिँ अब कोल्ड स्टार्टिङ गर्नको लागि हामी चोक भल्भ प्रयोग गर्छौँ। त्यही भएर चोक भल्भ प्रयोग गर्दाखेरि जस्तै अब यो पोजिसनको छ भने एयर स्वात्तै यहाँ धेरै जाने भयो। अनि यो चोक भल्भलाई यसरी बन्द गर्ने हो भने एयर प्यासेज चाहिँ कम हुन्छ। एयर प्यासेज कम हुँदाखेरि अनि एयर चाहिँ कम फ्लो हुन्छ, फ्युल त्यति नै मात्रै फ्लो भयो भने एयर फ्युल रेसियो चाहिँ रिच मिक्सर हुन्छ। भनेको मतलब फ्युलको मात्रा बढी एयरको मात्रा कम हुन्छ अनि त्यो रिच एयर फ्युल मिक्सर एयर टोटल भल्भ भएर इन्जिन सिलिन्डरतिर जान्छ। यो चोक सिस्टम भयो। अनि त्योभन्दा पार्ट थ्रोटल र फुल थ्रोटलमा पनि एयर फ्युल मिक्सर सोही अनुसार चाहिँ जान्छ। तर चोक प्रयोग गर्दाखेरि त्यो कुन बेला चोक प्रयोग गर्ने भने इन्जिन स्टार्ट गर्न गाह्रो भएको बेलामा अथवा चाहिँ कोल्ड सिजनमा बढी चोक प्रयोग गर्छौँ। अर्को सिजनहरूमा चाहिँ खासै चोक प्रयोग गर्नु पर्दैन। क्वेसन छ यसमा? यहाँ मेन कम्पोनेन्ट्स अफ कार्बोरेटर भनेको छ। अब यहाँ तपाईँहरूले यहाँ अघि भन्न त भनिसक्यो भने फ्लो च्याम्बर भने चाहिँ फ्लोट पिभट एन्ड निडल भल्भ, भेन्ट फर एयर एन्ड फ्युल प्यासेज अघि भनिसकेको छ। मिक्सिङ च्याम्बरमा एयर हर्न अर प्यासेज भयो, चोक भल्भ, भेन्चुरी, नोजल, टोटल भल्भ अनि पोर्ट्स फर एयर फ्युल। अनि मतलब यो जम्मै पार्ट्सहरू यहीँ दिएको छ, यहीँबाट तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ अब एउटा सिम्पल कार्बोरेटर भयो। अनि अब वर्किङ अफ कार्बोरेटर त अघि हामीले भनिसक्यौँ। वर्किङ अफ कार्बोरेटर भनेको मुख्य काम भनेकै
एयर फ्युल मिक्स गराउने, कुनमा चाहिँ सक्सन स्ट्रोकमा एयर र फ्युललाई प्रोपर मात्रामा मिक्स गराउने, त्यसपछि मिक्स भएको एयरलाई चाहिँ अटोमाइज मिक्स भएको फ्युललाई अटोमाइज र भ्यापोराइजेसन गर्ने ताकि सहिलेसँग फ्युल चाहिँ बर्न हुन सकोस्। एयर फ्युल मिक्सचर चाहिँ केमा डिपेन्ड हुन्छ भने अब चोक खुलेको छ कि छैन, कति खुलेको छ त्यसमा पनि भर पर्छ। अर्को चाहिँ टोटल भल्भ अथवा चाहिँ यो इन्जिन स्पिड र लोड अनुसार एयर फ्युल मिक्सचर चाहिँ अटोमेटिकली चेन्ज हुन्छ। कार्बोरेटरको भेन्चुरी सिस्टम भने चाहिँ अघि चाहिँ हामीले भेन्चुरी देखाएको छौँ, त्यसलाई हामी भेन्चुरी सिस्टम भन्न सक्छौँ। भेन्चुरी सिस्टम भनेको चाहिँ यहाँ अघि भने जस्तै एयरको भेलोसिटी बढ्यो भने एयरको प्रेसर घट्छ, प्रेसर घट्यो भने टेम्परेचर पनि घट्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। अनि यहाँ प्रेसर घट्ने बित्तिकै फ्लो च्याम्बरबाट फ्युल मिक्सिङ च्याम्बरमा अथवा भेन्चुरीमा आएर मिक्स हुन्छ भने चाहिँ भेन्चुरी सिस्टमको चाहिँ काम भयो। अर्को चाहिँ अब कुनै अब दुईवटा ब्यारेल भएको पनि हुन्छ, हामी दुईवटा ब्यारेल भन्छौँ, अथवा चाहिँ दुईवटा टोटल भएको यो कार्बोरेटर पनि हुन्छ। जस्तै यो टोटल भयो, एउटा टोटल भयो, अर्को चाहिँ टोटल भयो, एउटा चाहिँ मेन टोटल भल्भ हुन्छ, अर्कोलाई हामी सब टोटल भल्भ पनि भन्न सक्छौँ। अब यहाँ मिक्सिङ च्याम्बर देखाएको भयो, अनि चाहिँ यो इन्जिन देखाएको भयो, यो भल्भ, यो केमशाफ्ट, यो भल्भ देखाएको भयो, अनि यो सक्सन स्ट्रोकमा यो कम्बसन च्याम्बर देखाएको भयो। सक्सन स्ट्रोकमा यो इनलेट भल्भ खुल्छ, सक्सन स्ट्रोकमा यो इनलेट भल्भ खुल्दाखेरि अनि यो पिस्टन यहाँ माथिबाट तल अथवा टिडिसीबाट बिडिसीमा जाँदाखेरि भोल्युम बढी हुन्छ, प्रेसर लो हुन्छ। प्रेसर लो भइसकेपछि त्यो प्रेसर यहाँनिर एप्लाई हुन्छ अनि यहाँबाट एयर फ्लो हुन्छ भनेर भनेको छ। यो चाहिँ डबल ब्यारेल पनि भन्छौँ अथवा चाहिँ डबल टोटल भल्भ भएको भए कुनै कुनै इन्जिनहरूमा अब त्यो पनि प्रयोग हुन्छ। अब हुन त अब यो कार्बोरेटर सिस्टम आइसोलेटेड हुँदैछ, जम्मै त्यसको सट्टामा फ्युल इन्जेक्सन सिस्टमले लिइरहेछ। अब यो ड्रपब्याक अफ ए कार्बोरेटर भनेको छ, कार्बोरेटरको ड्रपब्याकै भएरै यो अहिले फ्युल इन्जेक्सन सिस्टम आएको, त्यो ड्रपब्याकहरू हटाउनको लागि यो फ्युल इन्जेक्सन सिस्टम आएको छ। अब ड्रपब्याक्सहरूमा यो आइस फर्मेसन भनेको छ। अघि भने चाहिँ प्रेसर घट्दाखेरि टेम्परेचर पनि घट्छ, टेम्परेचर घट्दाखेरि यो आइस फर्मेसन हुने, जाडो महिनामा आइस फर्मेसन हुने सम्भावना बढी हुन्छ। त्यस्तै अब भेपर लकहरू हुन्छ, ब्याक फायरिङ हुँदाखेरि कार्बोरेटरसम्म पनि फायरिङ भएर आउँछ, अथवा इन्जिनमा जुन फायर हुन्छ त्यो ब्याक फायर इन्जिनको यो कार्बोरेटरसम्म पनि आउन सक्छ। अर्को भनेको चाहिँ नन युनिफर्म डिस्ट्रिब्युसन अफ फ्युल एयर मिक्सचर सिलिन्डर टु सिलिन्डर भनेको छ। 4वटा सिलिन्डर छ भने अब कार्बोरेटरै जल्ने भनेको छ। ब्याक फायरिङ भने कार्बोरेटर जल्ने होइन, जस्तै इन्जिनमा जुन फायर हुन्छ नि त्यो लिकेज हुने, त्यही कहिलेकाहीँ त्यही लिकेज भएर त्यो कार्बोरेटरसम्म पनि आउँछ। त्यो त्यस्तो ब्याक फायरिङ भने त्यो कार्बोरेटरमा के भएर आउँछ? त्यो कार्बोरेटर तपाईँको चाहिँ यो कहिलेकाहीँ चाहिँ यो सक्छ, यो इनलेट बल्ब पुरा इनलेट बल्ब बन्द भयो भने त आउँदै आउँदैन होइन, इनलेट बल्ब पुरा बन्द भएन भने कार्बोरेटरसम्म पनि आउँछ। कुनै कारणवश चाहिँ अब प्रि इग्निसन भयो, डिटोनेसनहरू भयो भने त्यो जुन फायर छ नि इनलेट बल्ब खुलेको अवस्थामा त्यो पछाडि पनि त्यो कार्बोरेटरसम्म पनि फायर आउन सक्छ भनेको, त्यो चाहिँ ब्याक फायरिङ भनेको। त्यो त फायर त हाम्रो सिलिन्डरभित्र मात्रै हुनुपर्ने हो नि होइन, सिलिन्डरभित्र नभइकन कहिलेकाहीँ त्यहाँसम्म पनि आइहाल्छ। त्यो त प्रब्लम भयो, कहिले त्यहाँ त एयर फिलहरू त भइरहेको हुन्छ नि होइन, कार्बोरेटरसम्म त एयर फिलहरू भइरहेछ, त्यहाँसम्म चाहिँ फायरिङ भएर आउन सक्छ भन्ने हो। त्यो चाहिँ त्यो पनि अब प्रब्लम भएको साइलेन्सरतिर फायरिङ हुन सक्छ कि सर? हजुर, त्यो ब्याक फायरिङ जस्तै फ्रन्ट फायरिङ भन्दा नि भयो, अर्को जस्तै एक्जिट भाल्भ खोल्दाखेरिको फायरिङ पनि हुन सक्छ। एक्जिस्ट भाल्भ खुल्दाखेरि फायरिङ चाहिँ त्यो एक्जिस्ट सिस्टमबाट बाहिर जाने भयो। अब यो फायरिङ चाहिँ इनलेट भाल्भ खुलेको अवस्थामा मात्रै यो कार्बोरेटरतिर आउने हो नि होइन, इनलेट भाल्भ खुलेको अवस्थामा मात्रै आउन सक्ने भयो, अरू बेला चाहिँ आउन सक्दैन। तर त्यहाँसम्म फायरिङ गर्नलाई सजिलो किनभने त्यहाँ फ्युल मिक्सचरहरू त कार्बोरेटरसम्म आइरहेको हुन्छ नि। अर्को मेन प्रब्लम भनेको चाहिँ त्यो नन युनिफर्म डिस्ट्रिब्युसन अफ एयर फ्युल मिक्सचर भने चाहिँ, किनभने अब इन्डक्सन मेनिफोल्ड हुन्छ, त्यो इन्डक्सन मेनिफोल्ड 4वटा सिलिन्डर छ भने 4वटा सिलिन्डर जानु पर्यो। अनि चाहिँ अब कुनै सिलिन्डर त यो कार्बोरेटरभन्दा टाढा हुन्छ, कुनै कार्बोरेटरभन्दा नजिक हुन्छ, त्यसले गर्दाखेरि यो डिस्ट्रिब्युसन चाहिँ नर्मल हुँदैन। त्यो बाटो प्यासेज लामो हुन्छ, त्यो प्यासेज लामो भयो त्यति डिस्ट्रिब्युसन चाहिँ इरेगुलर हुन्छ अथवा चाहिँ नन युनिफर्म हुन्छ।
अर्को चाहिँ अब यो एयर सस्पेन्सन एयर फिल्ड सेपरेसन प्रब्लम हुनेछ। एयर फिल्ड सेपरेसन भने यदि अब इन्डक्सन मेनिफोल्ड लामो हुँदाखेरि एयर फिल्ड चाहिँ सेपरेट हुने सम्भावना बढी हुन्छ भने सेपरेट हुनु किन सेपरेट हुन्छ अब त्यहाँ बाटो लामो छ, बाटो लामो हुँदाखेरि बाटो लामो हुनेको इन्डक्सन मेनिफोल्ड लामो हुँदाखेरि त्यो प्रब्लम चाहिँ आउन सक्छ भनेको। अर्को चाहिँ यो अब प्राय चाहिँ एयर सेपरेसन प्रब्लम छ नि त्यो प्रेसर जति हुन पर्ने कम थियो त्यति नभएर त्यो पेट्रोल अथवा फ्युल चाहिँ भेपोराइज हुन नपाएर त्यो एयर फिल्ड सेपरेसन हुने हो। भेपोराइज हुन नपाएर पनि हुनसक्छ। अब कोल्ड मौसममा चिसो मौसममा त्यो बढी हुने सम्भावना हुन्छ किनभने आइसिङसम्म हुनसक्छ भनेपछि होइन। त्यो अब जुन भेपोराइज हुनुपर्ने हो त्यो भेपोराइज भएन भने लिक्विड फर्ममै रहन्छ नि होइन। जति त्यो भेपोराइज हुनुपर्ने हो त्यो भेपोराइज हुन सकेन भने त्यो लिक्विड फर्ममा रह्यो। लिक्विड फर्ममा रह्यो भने चाहिँ सेपरेसन बराबरै भयो किनभने त्यो भेपोराइज त हुनु पर्यो। पहिला अटोमाइज हुनु पर्यो लिक्विड, अटोमाइज भइसक्यो पहिला सानो पार्टिकलहरूमा लिक्विड चेन्ज हुनु पर्यो अनि सानो पार्टिकलमा चेन्ज भइसकेपछि अनि भेपोराइज हुने सजिलो हुने भयो। अब त्यो राम्रोसँग भेपोराइज हुन सकेन भने अनि त्यो लिक्विड फर्ममै रहन्छ। पहिला चाहिँ अटोमाइजेसन हुनु पर्यो। अटोमाइजेसन भनेको सानो त्यो लिक्विडलाई सानो पार्टिकल्समा चाहिँ कन्भर्ट गर्नु पर्यो पहिला होइन। त्यसपछि चाहिँ भेपोराइज हुनु पर्यो। अब प्रेसर टेम्परेचर कम छ भने त्यो चाहिँ अब मोइस्चर नै बन्ने अथवा लिक्विडै बन्ने सम्भावना बढी हुन्छ होइन। त्यो बेला मात्रै सेपरेसनको प्रब्लम हुन्छ। त्यही भएर कुनैमा चाहिँ त्यो हिटिङ सिस्टम पनि पुर्याएको हुन्छ त्यस्तोमा चाहिँ भनेको मतलब चाहिँ यदि भ्यापर नै आउटकम हो भने यदि भ्यापर नै चाहिन्छ त्यो सिलिन्डरमा दिनको लागि चाहिँ भ्यापरै चाहिन्छ भने त अब त्यो पेट्रोल त हाइली भोलाटाइल हो नि सर। त्यो त -30 डिग्री सेल्सियसमा राख्दाखेरि पनि त्यो भ्यापरमा एटमोस्फियरिक भ्यापरमा जान्छ। मतलब आर्कटिक ओसन जहाँ चाहिँ -30 डिग्री -44 यसको लिमिट हो, अप्पर लिमिट लोयर लिमिट हो भनेपछि होइन सर त्यो भोलाटाइलिटीको। अनि भने त -30 डिग्री सेल्सियसमा नि त्यो भ्यापराइज हुन्छ भनेपछि अब किन एटममा कन्भर्ट गरेको हो सर यदि भ्यापर नै आउटकम हो भने? होइन त्यो भेपर बन्नलाई पनि तपाईँको सर्टेन कन्डिसन चाहिन्छ नि होइन। सर्टेन कन्डिसन भनेर के भन्छ तपाईँको प्रेसरले पनि फरक पर्छ नि होइन। प्रेसरले टेम्परेचरलाई फरक पर्छ अनि त्यसले फरक पर्छ तपाईँको प्रेसर र टेम्परेचरको जुन छ नि त्यो यति टेम्परेचरसम्म भेपोराइजेसन टेम्परेचर त त्यति हो तर प्रेसर कति हो भने त्यो बेलामा भन्ने हुन्छ नि प्रेसर होइन। जस्तै अस्ति हामीले चाहिँ त्यो रेडिएटर पढ्दाखेरि भन्यो भने होइन त्यहाँ चाहिँ के हुन्छ प्रेसर बढ्छ भन्यो नि हामीले होइन। प्रेसर बढाउनलाई के गर्नुपर्छ प्रेसर क्याप प्रयोग गर्नुपर्छ नि। प्रेसर क्याप परेर प्रेसर बढेपछि बाइलिङ टेम्परेचर पनि बढ्छ नि होइन। त्यसपछि त्यही भएर त्यो प्रेसरले त्यहाँ त्यो ठाउँमा प्रेसर कति छ भन्ने पनि फरक पर्छ। प्रेसरले टेम्परेचरलाई पनि भेपोराइजेसन टेम्परेचरलाई फरक पर्छ। बोइलिङ टेम्परेचर र भेपोराइजेसन टेम्परेचरलाई फरक पर्छ। जस्तै अब पहिला भन्छ नि सगरमाथामा 100 डिग्री सेन्टिग्रेड टटाए पनि त्यो बाफ हुन गाह्रो हुन्छ त्यसो भन्छ नि होइन। अथवा के भन्छ भन्नुहोस् त तपाईँले प्रेसर कम भएको ठाउँमा सगरमाथातिर त त्यहाँ त प्रेसर त कम हुन्छ अथवा सगरमाथाको तलतिर प्रेसर कम हुन्छ होइन। त्यो बेलामा चाहिँ 100 डिग्री पुग्नुपर्छ पानीलाई तताउनलाई 95 पुग्यो 95 गर्नलाई 100 डिग्री त पुर्याउनु पर्दैन नि होइन। हजुर सर काठमाडौँमा त पर्दैन सर 100 डिग्री पाइँदैन। प्रेसरमा पनि फरक पर्छ भनेको टेम्परेचर चाहिँ एटमाइज्ड फर्ममा हुँदाखेरि र अनि उसरी डाइरेक्टली भेपर बनाउँदाखेरि टेम्परेचर नै फरक पर्छ। ठिकै हो सर टेम्परेचरमा फरक पर्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ यो प्रेसर जुन अघि हामीले यो एयरको भेलोसिटी बढ्दाखेरि प्रेसर ड्रप हुन्छ भनेको थियो नि। प्रेसर ड्रप हुन्छ प्रेसर ड्रप हुँदाखेरि त्यस्तो ठाउँमा टेम्परेचर पनि ड्रप भएर त्यहाँ आइसिङ त्यो कार्बोतिर आइसिङ हुने सम्भावना पनि हुन्छ। कतिपय बेलामा त्यस्तो पनि हुन्छ। तर कुन बेला बढी हुन्छ त चिसो मौसममा बढी हुने सम्भावना हुन्छ त्यो बेलामा चाहिँ किन आइसिङ हुने सम्भावना। अनि त्यो आइसिङ नहोस् भनेर अनि अहिले जुन हाम्रो EFI सिस्टमहरू प्रयोग गरेको भयो होइन। त्यो चिसो हुन्छ नि त्यो त एकदम भेलोसिटी बढ्छ। भेलोसिटी बढिसकेपछि चिसो हुने सम्भावना पनि बढिन्छ किन प्रेसर घट्यो। प्रेसर घटेपछि टेम्परेचर पनि घट्छ। अनि त्यही भएर अनि त्यो भोलाटाइल कतिको हुन्छ भन्ने कुरा त्यो प्रेसरमा पनि भर पर्छ भनेको हजुर हो सर। त्यो पनि विचार गर्नु पर्यो भनेको। अर्को चाहिँ यो कार्बोरेटर भएकोमा अपसाइड फ्लाइट डाउन गर्न सकिँदैन भने चाहिँ किनभने त्यसो प्रायः त्यो ग्राभिटी सिस्टमबाट फिडिङ हुन्छ नि होइन। हुन त अब त्यसमा चाहिँ अब एयर फ्लो हुँदाखेरि
सक्सनबाट तान्नुपर्ने हुन्छ अथवा ग्राभिटीमा बढी डिपेन्ड हुने भएर त्यो अपसाइड डाउन चाहिँ फ्लाइ गर्न सकिँदैन भने चाहिँ कार्बोरेटरहरू राखेमा हुन त अब यो कार्बोरेटर पनि अब धेरै EFI इन्जिनमा परिणत भइसकेकोले यो हराउँदै गएको छ मोटरसाइकलहरू अहिले त गाडीहरू प्रायः सबैमा आइसक्यो मोटरसाइकलहरूमा पनि त्यसरी आउँदैछ जाउँ अर्कोमा त सर हजुर त्यो साइलेन्सरबाट आगो निक्लिन्छ नि जुन हजुर अनि त्यो आगो निक्लिनु कारण भनेको त एकदम हाई फ्युलहरू भएर निक्लेको होइन हाई फ्युल कार्बन कन्टेन्ट धेर भएको फ्युल बर्न भएर त एक्जस्टबाट निक्लेको त्यसरी होइन सर त्यो कि अरू के हो सर त्यो साइलेन्सरबाट आगो निस्कनु त्यही हो त्यो चाहिँ अब हाइड्रोकार्बनहरू डिपोजिट भइरहेको अवस्थामा त्यो हुनसक्छ हाइड्रोकार्बन डिपोजिट भयो त्यहाँ पनि एयरको मात्रा पनि बढी आयो भने त साइलेन्सर त तातिरहेकै हुन्छ नि होइन साइलेन्सर तातिरहेको हुन्छ त्यसमा चाहिँ हाइड्रोकार्बनहरू जमेको छ भने अनि त्यो चाहिँ के त्यसलाई कसरी लिने त्यो इन्जिन नराम्रोतिर इन्जिन बिग्रिनेतिर लागेको भनेर लिने हो कि त्यो अलिक खतरै हो खतरा पारामा नर्मल राम्रो इन्जिनले पनि त्यस्तो गर्न सक्छ भनेर भन्नुहुन्छ सर अनि अब राम्रोसँग कम्प्लिटली एयर फिल्ड मिक्सचर बर्न भएको छ भने चाहिँ हाइड्रोकार्बन त साइलेन्सरमा आउँदै आउँदैन होइन एकदमै राम्रोसँग हुँदाखेरि राम्रोसँग एयर फिल्ड मिक्सचर बर्न हुँदाखेरि बरु पानीको ड्रपलेट्सहरू टिकटिक आएको हुन्छ तपाईँहरूले याद गर्नुभएको छ गाडीहरूले पानी साइलेन्सरबाट पानी फाल्छ नि हजुर हजुर त्यो पानी फाल्नु भनेको राम्रो हो किनभने हाइड्रोजन र अक्सिजन मिक्स भएर के हुन्छ त पानी फालिन्छ नि होइन भने कम्प्लिटली ठुल्ठुलो गाडीहरूमा पनि त्यो साइलेन्सरबाट ब्याक फायरिङ गरे हुन्छ कि त्यो एकदम महँगो गाडीमा पनि त्यो साइलेन्सर एक्जस्ट पनि भर पर्छ होला त्यो चाहिँ मलाई यस्तो लाग्यो सर त्यो अब हाम्रो थ्रोटलिङमै भर पर्छ जस्तो लाग्यो क्या अब खतरा पाराले त्यो अब कुनै एक्जस्टमा धेरै फरक पर्छ जस्तो छ पुरानो भएर भन्दा नि त्यो भने हाइड्रोकार्बन एयर फिल्ड मिक्सचर कम्प्लिटली बर्न भयो भने चाहिँ हाइड्रोकार्बनहरू त्यहाँ जम्मा हुन पाउँदैन यदि अब एयर फिल्ड मिक्सचर पनि राम्रोसँग बर्न नहुने अर्को एउटा चाहिँ हामी यो धुवा बढी फाल्नेहरूमा पनि हुन्छ नि त्यस्तो चाहिँ अब कार्बन डिपोजिटहरू भए पनि त्यहाँ अलिक टाढो बढी भयो भने एक्जस्ट ग्यासको टाढो बढी भयो भने आफै पनि बल्न सक्छ अथवा त्यहाँ अक्सिजन धेरै टाढो ठाउँमा अक्सिजन गएर पनि त्यतिकै बल्ने हुन्छ यदि अब सधैँ अब कम्प्लिटली एयर फिल्ड मिक्सचर बर्न हुने हो त्यो समस्या चाहिँ कम हुन्छ जस्तै अब त्यस्तो नहोस् भनेर के गरेको हुन्छ त अहिले क्याटालिटिक कन्भर्टरहरू पनि राखेको हुन्छ नि होइन हाइड्रोकार्बन आउँदाखेरि पनि त्यसमा अक्सिजन इन्जेक्ट गरेर अनि त्यो CO-लाई चाहिँ CO2 अनि HC छ भने H2O-मा कन्भर्ट गर्नको लागि के गरे हुन्छ त क्याटालिटिक कन्भर्टरहरू राखेको हुन्छ होइन त्यस्तोमा क्याटालिटिक कन्भर्टरहरू राख्यो भने त्यो साइलेन्सरमा ब्याक फायर हुने चाहिँ समस्या कम हुन्छ अब आउने गाडीमा सबै त्यही राख्दैछ प्रायः जस्तो क्याटालिटिक कन्भर्टर पनि अब कतिवटा ग्यासलाई न्युट्रलाइज गर्ने भन्ने हुन्छ होइन कुन ग्यासलाई कुनैमा अब हजुर इन्डियाले त्यो क्याटालिटिक कन्भर्टर र EFI म्यान्डेटरी गरिदिसक्यो कि सर चाहिने नै गरिसक्यो है अनि अहिले त्यो त राख्नै पर्छ नि त्यो त अब त्यस्तो गऱ्यो भने हाम्रो अब इमिसन कन्ट्रोल चाहिँ धेरै कम हुन्छ इमिसन कन्ट्रोल चाहिँ अब हुन सकेन भने त वातावरणलाई त बिगार्ने नै हो नि त्यो वातावरणलाई नबिगारोस् भनेर अब जस्तै अब CO छ भने CO2 गरेर पठाउनु पर्यो कार्बन मोनोअक्साइड त एकदमै डेन्जरस ग्यास भयो अब त्यो कार्बन मोनोअक्साइडलाई कार्बन डाइअक्साइडमा फाल्यो भने त डेन्जरस भएन नि त्यसको लागि क्याटालिटिक कन्भर्टर युज गर्ने भयो होइन हाइड्रोकार्बनहरूलाई पनि अब सर क्याटालिटिक कन्भर्टर यो राख्दा चाहिँ यतिको पावर ड्रप हुने हो ड्रप हुँदैन त्यो ड्रप नहुने किसिमले पनि गरेको हुन्छ त्यसमा त अब त्यो त गरेको हुन्छ नि जम्मै चाहिँ अब जथाभावी राख्दैन नि उनीहरूले क्यालकुलेट गरेर त्यो फ्लोरमा चाहिँ पहिले बनिसकेको गाडीमा पछि एउटा क्याटालिटिक कन्भर्टर राख्दा पावर ड्रप गराएर त्यो गराएको के सर अहिले होइन त्यो चाहिँ अब तपाईँ क्याटालिटिक कन्भर्टर भएको गाडी चाहिँ राख्ने तर अब गाडीलाई स्टार्ट भएन भनेर अब गाडीलाई ठेलेर गरे त्यस्तो गर्नु हुँदैन नि गाडीलाई ठेलेर चाहिँ स्टार्ट गर्ने त्यस्तो गर्नु हुँदैन नि त होइन अनि त्यो त्यसै ठेलेर गऱ्यो भने चाहिँ अनबर्न फ्युलहरू हाइड्रोकार्बनहरू तिनीहरू निस्क्यो भने पनि अब जाम भएर बस्न सक्छ नि त्यो हाइड्रोकार्बनहरू तिनीहरू त्यतिकै बस्न दिनु भएन त्यस्तो गाडीहरूमा क्याटालिटिक कन्भर्टर भएको गाडीहरूलाई चाहिँ हामीले गाडी अब इन्जिन स्टार्ट भएन भनेर गाडी त्यो ब्याट्री डिस्चार्ज भयो भनेर ठेलेर चाहिँ चलाउनु हुँदैन गाडी ठेलेर स्टार्ट गर्नु चाहिँ हुँदैन
खासै त्यो क्याटालाइटिक कन्भर्टर जाम भयो भने चाहिँ हो धेरै युज त्यसको पनि क्याटालाइटिक कन्भर्टर पनि अब तपाईँ कति किलोमिटर भएपछि चेन्ज गर्ने भन्ने होला अथवा न्युट्रलाइज एजेन्ट राख्नुपर्ने भन्ने होला नि त्यता सर्भिसिङको लागि त्यो पनि नगर्न पनि भएन अनि अब एयर फ्युल मिक्स फ्युल चाहिँ अब लो क्वालिटीको राख्यो हाइड्रोकार्बन राम्रोसँग फ्युलहरू राम्रोसँग बोलेन हाइड्रोकार्बनहरू कार्बन मोनोअक्साइडहरू अब कार्बनहरू जम्मा भयो भने पनि अनि प्यासेज चाहिँ सानो हुन्छ प्रेसर चाहिँ अनि फरक पर्न सक्छ निस्किने प्रेसर चाहिँ फरक पर्न सक्छ त्यही भएर हामीले टाइमली सर्भिसिङ चाहिँ गर्नुपर्छ अरू के सर यति गर्दा ठिक हुन्छ टाइमली सक्छ सर यति गर्दा ठिक हुन्छ यो चित्र चाहिँ अब यो फ्युल सेपरेसनहरू यहाँ देखाएको यो ग्यासोलिनहरू जम्मा भएको देखाएको छ है यो चाहिँ यो भनेपछि यसको प्रिन्सिपल बुझ्दाखेरि त्यो हाम्रो त्यो खेतमा स्प्रे आउँछ त्यस्तै कार्बोरेटरले काम गर्ने हो त्यही भेलोसिटी बढाएर तलको पानी चाहिँ माथि आउँछ पेट्रोल चाहिँ माथि आउने भेलोसिटी हजुर भ्याक्युम क्रिएट भएर चाहिँ अनि एटमोस्फियरिक प्रेसरमा रहेको पानी चाहिँ अब भ्याक्युम क्रिएट भएर चाहिँ माथि आउँछ जहाँ भेलोसिटी बढी भएको छ अनि त्यसरी मुभ हुने रहेछ पेट्रोल पानी होइन पेट्रोल हो हजुर हो सर हो पेट्रोल यसमा त पेट्रोल अनि उसमा स्प्रेमा चाहिँ पानी के छ स्प्रेमा चाहिँ पानी भयो स्पिड बढी भयो प्रेसर भेलोसिटी बढी भएपछि प्रेसर ड्रप हुन्छ होइन त्यसले प्रेसर ड्रप भइसकेपछि अब प्रेसर डिफरेन्सको कारणले गर्दाखेरि फ्लो हुने हो होइन हाम्रो चाहिँ अब यो धेरै हुरी बतास किन चल्छ त भन्दाखेरि जति बढी टेम्परेचर भेरिएसनले टेम्परेचर सुरुमा चाहिँ टेम्परेचर भेरिएसन हुन्छ टेम्परेचर भेरिएसन हुने बित्तिकै प्रेसरको भेरिएसन हुन्छ प्रेसरको भेरिएसन हुने बित्तिकै जति प्रेसर भेरिएसन बढी भयो त्यति नै हावा चाहिँ एकदम तेज गर्न उड्न थाल्छ नि होइन त्यो पनि यो पनि त्यस्तै हो कहिलेकाहीँ हामीको एकदम हजुर लोजिक सही छ तर सोर्स चाहिँ त्यो टेम्परेचर नै है सर यसमा चाहिँ त्यो हुरीको चाहिँ तलको डेन्स चाहिँ लाइटर हुन्छ माथि जान्छ अनि माथिको लाइट डेन्स चाहिँ तल जान्छ अनि त्यसपछि मुभमेन्ट भएर आवाज आउने अनि त्यो मात्रै त्यो पनि भयो तर चाहिँ अब जहाँ अब एकदम घाम लागेको हुन्छ त्यहाँ प्रेसर कम हुन्छ त्यो डेन्स भएर माथि जान्छ प्रेसर कम होला होइन अब कुनै ठाउँमा त अब घाम लागेको हुँदैन त्यस्तो ठाउँमा के हुन्छ फरक पर्छ नि होइन प्रेसर फरक पर्छ पर्दैन कहीँ घाम लाग्ने कहीँ घाम नलाग्ने गरेर चाहिँ प्रेसर चाहिँ डिफ्रेन्स हुनसक्छ त्यही डिफ्रेन्सबाट त अनि एयर फ्लो बढी हुन्छ अथवा एयर मुभमेन्ट बढी हुन्छ नि ल ठिकै छ आजलाई यति पढौँ भोलि हाम्रो 10:15 छ अनि भोलि हामी पेट्रोल इन्जेक्सन सिस्टम पढ्छौँ अनि मैले त्यो नोट्सहरू पठाएको हेर्नुभयो कि भएन नोट्सहरू पठाएको हेर्नुभयो तपाईँहरूले हजुर छैन सर अब हेरौँला न नोट्सहरू मैले पठाइदिएको छु है नोट्स पनि हेर्दै गर्नुहोस् अनि नोट्स हेरेर अनि हामी डिस्कसन गर्नुपर्छ भने डिस्कसन गर्नुभयो हुन्छ नि है ओके सर ल आजको अब बुझ्नुभयो यस सर त्यसमा फेरि अब सोध्नुपर्छ भने भोलि सोध्नुभयो हुन्छ है ओके सर ओके बाई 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 सर बाई बाई सर बाई बाई सर